हामीले पार्टी अधिवेशन र पार्टीको नेतृत्व निर्वाचनका सन्दर्भका बारेमा केन्द्रीय तहमा भन्ने भने एकै समयमा दुवै काम सम्पादन गर्दाखेरि नीतिको प्रश्नमा ध्यान पुग्न सकेन भनेर हामीले नीतिका लागि अलग अधिवेशन, नेतृत्वका लागि अलग अधिवेशनको अभ्यास पनि सुरु गरिसकेका छौँ। तर प्रदेश र जिल्लाका हकमा हामीले अहिले पनि एउटै समयमा दुवै कामहरू गर्दै आइरहेका छौँ। सामान्यतया कस्तो देखिन्छ भनेर भन्दाखेरि जिल्ला अधिवेशनहरूमा पनि नीतिको प्रश्नमा, समीक्षाको प्रश्नमा, भविष्यको कार्ययोजनाको प्रश्नमा प्रतिनिधिहरूको ध्यान कम जाने र नेतृत्वका प्रश्नमा ज्यादा। तपाईँ हामीले जसलाई नेता बनाए पनि हामीले आफ्नो ठाउँको कामको समीक्षा गर्दैनौँ, त्यसका आधारमा भविष्यको राम्रो कार्ययोजना तर्जुमा गर्न सक्दैनौँ भने जतिसुकै योग्य नेतृत्व चुने पनि त्यसले गर्ने काम चाहिँ प्रभावकारी नहुन सक्दछ। त्यसका आधारमा कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने सामर्थ्य राख्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो, यति बेला हामी नेपालका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि अनास्था र अविश्वास प्रकट गर्ने प्रवृत्ति देखा परिरहेका बेलामा हामी यो अधिवेशनको उद्घाटन समारोहमा सहभागी भइरहेका छौँ। म तपाईहरुलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनका सन्दर्भको कुरा गर्दाखेरि हामीले जति बेला नेपालमा लोकतन्त्रमाथि घात हुने गर्दछ, नेपालका राजनीतिक दलहरू मिलेर लोकतन्त्रलाई स्थापित गर्ने कुराहरूमा निरन्तर सफलता हासिल गर्दै आएका छौँ। चाहे जहानिया राणा शासनका विरुद्धको आन्दोलनको कुरा होस् वा निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलनको कुरा होस् या सामन्ती राजतन्त्रका विरुद्ध मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा लैजाने आन्दोलनका सन्दर्भको कुरा होस्, नेपालका राजनीतिक दलहरू मिलेर राजनीतिक परिवर्तनको अगुवाई गर्ने काम गर्दै आएका छन्। तर दुनियाँमा एउटै राजनीतिक क्रान्ति पछाडि युग बदलिन्छ। नेपालमा तीनवटा राजनीतिक क्रान्ति पछाडि पनि हामीले समाजलाई चाहे अनुसारको दिशामा परिवर्तन गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले आजका सन्दर्भमा सोच्नुपर्ने विषय के हो त भन्दाखेरि दुनियाँको राजनीतिक आन्दोलनको इतिहासमा एउटै क्रान्तिबाट युगको परिवर्तन हुने गर्दछ। हामीले नेपालमा तीनवटा राजनीतिक क्रान्तिमा सफलता हासिल गरिरहँदा पनि हामीले नेपाली समाजलाई नेपाली जनताको चाहना अनुसार किन बदल्न सकेनौं भन्ने प्रश्नलाई केन्द्रीय प्रश्न बनाएर सोच्न सक्नुपर्दछ, अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। नेपालको राजनीतिको एउटा विशिष्ट पक्ष छ। दुनियाँको राजनीतिक आन्दोलनमा, राजनीतिक क्रान्तिमा एउटा वर्गको नेतृत्व र वर्चस्व रहने गर्दछ र क्रान्ति पछाडि त्यसैले राजनीतिको नेतृत्व गर्ने गर्दछ। तर नेपालका सन्दर्भको कुरा गर्दाखेरि हरेक राजनीतिक क्रान्तिमा दुईवटा वर्गहरू सँगसँगै राजनीतिक परिवर्तनको यात्रामा सामेल हुने गरेका छन्। त्यसैले गर्दाखेरि नेपालको राजनीतिक परिवर्तन पछाडि कुनै एउटा वर्गको राज्य सत्तामा प्रभुत्व कायम हुन सकेका छैन। त्यस अर्थमा हामीले भन्ने गरेका छौँ नेपालको राजनीतिक आन्दोलनको चरित्र विशिष्ट छ भन्ने गरेका छौँ। तर हामी कार्यकर्ताहरूको मनस्थिति र मानसिकता 62-63 को परिवर्तन पछाडि जसलाई हामीले राजनीतिक क्रान्तिका रूपमा परिभाषित गर्ने गरेका छौँ, त्यस पछाडि हाम्रो एउटा मनोविज्ञान कस्तो तयार भएको छ त भन्दाखेरि नेता कार्यकर्ताहरूले सेक्रिफाइस गर्ने समय सकियो जस्तो, त्याग र बलिदानको समय सकियो जस्तो, अब त विगतमा गरेको योगदानको सम्मान प्राप्त गर्ने समय आए जस्तो ठान्ने र हरेकले पार्टीमा योगदान गर्ने कुरा होइन, पार्टीबाट केही कुरा प्राप्त गर्नका लागि अपेक्षा गर्ने मनोविज्ञान ज्यादा प्रभावी भइराखेको छ। म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि एउटा परिवर्तनकारी राजनीतिक पार्टीका लागि प्राप्तिको विषय हामीले व्यक्तिगत रूपमा
नेता र कार्यकर्ताहरूले आफ्नो प्राप्तिको विषयलाई प्रधानताको विषय बनाउन थाल्दछौँ भने हामी समाज परिवर्तनको नेता बन्न सक्दैनौँ र हामीले हाम्रो पार्टीलाई समाज परिवर्तनको अगुवा पार्टीका रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यस अर्थमा हामीले बुझ्न सक्नुपर्दछ राजनीतिक क्रान्ति आफैमा लक्ष्य होइन, समाज परिवर्तनको माध्यम मात्रै हो भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा राजनीतिक परिवर्तन पछाडि मुलुकमा जुन प्रकारको अनुकूलता प्राप्त भएको छ त्यो अनुकूलताभित्र अझ ज्यादा मेहनतका साथ समाज परिवर्तनका लागि योगदान गर्ने समय आएको छ। त्यस अर्थमा नेता कार्यकर्ताहरूले जनताको जीवनमा परिवर्तनका लागि योगदान गर्न तयार हुनुपर्दछ भन्ने मानसिकताका आधारमा हामीले हाम्रो राजनीतिक कामलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। अर्कोतिर दुनियाँको राजनीतिक क्रान्तिले स्वाभाविक रूपमा दुईवटा चिजहरूमा परिवर्तन ल्याउने गर्दछ। एउटा उत्पादन सम्बन्धमा परिवर्तन ल्याउने गर्दछ, अर्को राज्य सत्ताको नेतृत्वमा परिवर्तन ल्याउने गर्दछ। युरोपेली क्रान्तिले, जसलाई हामी इतिहासको एउटा महत्त्वपूर्ण क्रान्तिका रूपमा लिने गर्दछौँ, त्यो क्रान्तिले सामन्तवादका विरुद्धमा पुँजीवादी उत्पादन सम्बन्धलाई स्थापित गर्ने काम गर्यो। सामन्त वर्गको राज्य सत्ताका ठाउँमा पुँजीपति वर्गको राज्य सत्ता स्थापित गर्ने काम गर्यो। त्यस अर्थमा युरोपेली क्रान्तिलाई महान क्रान्तिका रूपमा बुझ्ने गरिन्छ। अर्कोतिर महान अक्टोबर समाजवादी क्रान्तिले पुँजीवादका ठाउँमा समाजवादलाई, पुँजीपति वर्गको राज्य सत्ताको नेतृत्वको ठाउँमा सर्वहारा श्रमजीवी वर्गको नेतृत्वलाई स्थापित गर्ने काम गर्यो। त्यस अर्थमा हामीले अक्टोबर समाजवादी क्रान्तिलाई महान समाजवादी क्रान्तिका रूपमा बुझ्ने गर्दछौँ। पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि एउटा नयाँ मान्यता अगाडि आयो। तेस्रो कम्युनिस्ट इन्टरेस्टले भन्यो अब विश्वका पछाडि परेका मुलुकहरूका सन्दर्भका बारेमा पुँजीपति वर्गले ती मुलुकमा क्रान्तिको नेतृत्व गर्न सक्दैन। त्यस्ता मुलुकहरूमा सामन्तवादका विरुद्धको क्रान्तिको नेता पुँजीपति वर्ग होइन, मजदुर र किसानहरूको नेतृत्वमा क्रान्ति सम्पन्न गर्नुपर्दछ भन्ने मान्यता अगाडि सार्यो। जुन मान्यतालाई चीन, भियतनाम लगायतका मुलुकहरूले क्रान्ति सम्पन्न गरेर देखाए, जसलाई नयाँ जनवादी क्रान्ति भनेर भन्ने गरिन्छ। त्यो क्रान्तिमा पनि अर्धसामन्तीय औपनिवेशिक उत्पादन सम्बन्धलाई बदलेर जनवादी उत्पादन सम्बन्ध स्थापित गर्ने काम भयो। सामन्त वर्गको नेतृत्वलाई बदलेर मजदुर किसानको नेतृत्व स्थापित गर्ने काम भयो। तर हाम्रो नेपालका सन्दर्भमा ६५-६३ को परिवर्तन पछाडि हाम्रो मुलुकमा के भयो भनेर भन्ने हो भने हामी भन्न सक्दछौँ सामन्ती उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादको प्रारम्भिक चरणमा नेपाली समाज प्रवेश गर्यो भनेर हामीले विश्लेषण गरेका छौँ। उत्पादन सम्बन्धमा बदलाव सुरु भएको छ, यो सच्चाइ हो। तर राज्य सत्ताको नेतृत्वका प्रश्नको कुराकानी गर्नुहुन्छ भने आजको राज्य सत्ताको नेता को भन्ने कुराको निरूपण नेपालको राजनीतिक आन्दोलनले गरेको छैन। किनकि यो आन्दोलनका नेता दुईवटा वर्ग थियो, सर्वहारा श्रमजीवी वर्ग र बुर्जुवा वर्ग सँगसँगै आन्दोलनमा सामेल थिए। त्यस अर्थमा नेपालको राजनीतिलाई अब कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्न क्रान्तिले निरूपण गरेको प्रश्नका रूपमा रहेको छैन। दुनियाँका क्रान्तिले नेतृत्वको प्रश्न हल गरेको हुन्छ, तर नेपालको क्रान्तिले नेतृत्वको प्रश्न हल गरेको छैन। त्यस अर्थमा नेपाल जस्तो परिवर्तनको दिशाबाट अगाडि बढेको मुलुकका सन्दर्भमा नेतृत्वको प्रश्नलाई हल गर्ने ठाउँ कुन हो भन्ने कुरालाई तपाईँ हामीले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। त्यो ठाउँ भनेको के हो त भन्दाखेरि आवधिक रूपमा हुने चुनाव नै वर्ग सङ्घर्षको केन्द्रीय थल हो, जसले नेतृत्वको प्रश्नलाई निरूपण गर्ने गर्दछ। चुनाव नै राजनीतिक सङ्घर्षको केन्द्रीय थल हो, जसले नेतृत्वको प्रश्नलाई हल गर्ने गर्दछ। तर आजभोलि हाम्रा बीचमा चुनावका प्रश्नमा मैले भनेको मान्छेले टिकट पायो भने त चुनावमा खट्न सकिन्छ, मैले भनेको मान्छेले पाएन भने, मैले पाइन भने चुनावमा त कसरी खट्न सकिन्छ भन्ने प्रकारको जुन प्रकारको मानसिकताले घर गर्न थालेको छ, त्यसले के हामी नेपालको राजनीतिक क्रान्तिलाई सफलतातर्फ लान सक्दछौँ? किमर्थ सक्दैनौँ? त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई समाजको क्रान्तिकारी रूपान्तरणकारी पार्टीका रूपमा स्थापित गर्ने हो भने नेता कार्यकर्ताहरूले भन्न सक्नु पर्दछ चुनाव वर्ग सङ्घर्षको केन्द्रीय थलो हो। त्यस अर्थमा हामीले
कसले टिकट पायो होइन, पार्टीलाई जिताउने हाम्रो कर्तव्य हो भन्ने कुरा एउटा साझा संकल्पका रूपमा पार्टीका नेता कार्यकर्ताले जबसम्म आत्मसात गर्न सक्दैनन् तबसम्म हामीले नेपालको राजनीतिमा नेतृत्वको प्रश्नलाई निरूपण गर्न सक्दैनौं। आज हाम्रो समाजमा राजनीतिक अस्थिरता नेपाली समाजको चुनौतीका रूपमा रहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, एउटा बहस चलाउने गरिन्छ, नेपाल बनेन भनेर बहस चलाउने गरिन्छ। किन बनेन भन्ने विषयमा प्रवेश गर्न खोजिँदैन। पुराना दलहरूका कारणले नेपाल बनेन भनेर भाष्य खडा गर्न खोजिँदैछ। म तपाईहरुलाई भन्न चाहन्छु, दुनियाँका विकसित मुलुकहरूमा के नयाँ पार्टीहरूले ती मुलुकलाई विकासको नेतृत्व गरेका हुन्? अमेरिकामा 100औं वर्षदेखि त्यहाँको राजनीतिको नेतृत्व गरिरहेका पार्टीहरू रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी, अमेरिकी जनताको नयाँ नेतृत्वको आकांक्षा पनि पुरानै पार्टीहरूले पूरा गर्दछन् र त्यहाँ नयाँ नीतिको पैरवी पनि तिनै पुराना पार्टीहरूका माध्यमबाट हुने गर्दछ र अमेरिका विश्वको शक्तिशाली राष्ट्रका रूपमा रहेको छ। अमेरिकालाई शक्तिशाली राष्ट्र बनाउनका लागि पुरानाले भएन, नयाँ चाहियो भनेर अमेरिकी समाजमा कसैले भन्ने गर्दैन। किनकि नीति र नेतृत्वको विकल्प राजनीतिक दलहरूबाट खोज्ने प्रणाली नै स्थापित छ भन्ने कुराको सच्चाइलाई अमेरिकी जनताले गहिरो गरी बुझ्ने गर्दछन्। संसदीय लोकतन्त्रको जननी भनिने ब्रिटेनको कुरा गर्नुहुन्छ भने 100औं वर्षदेखि त्यहाँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरू आपसमा प्रतिस्पर्धा गर्ने गर्दछन् र ब्रिटेनका जनताले पुराना पार्टीले भएन, नयाँ पार्टी चाहियो भनेर भनेको हामी सुन्ने गर्दैनौं। कहिलेकाहीँ नयाँहरू आउन खोज्दछन् तर पनि त्यहाँका जनताले स्थायित्वको खोजी गर्ने गर्दछन्। नीतिको जगमा खडा भएका राजनीतिक दलहरूलाई नै स्थायित्व प्रदान गर्ने गर्दछन् र ती मुलुकहरू शक्तिशाली मुलुकका रूपमा चिनिने गर्दछन्। र म तपाईलाई सुनाउन चाहन्छु, चीनको विकासको नेतृत्व गरेको कुरामा हामी गर्व गर्ने गर्दछौं। त्यहाँ चिनिया विकासको नेतृत्व कसले गरिरहेको छ भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले गरेको छ। जुन चिनिया कम्युनिस्ट पार्टी हामीभन्दा धेरै पुरानो पार्टी हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामीले बुझ्नु पर्दछ। आज नरेन्द्र मोदीको नेतृत्वमा भारतीय जनता पार्टीले भारतको विकास र समृद्धिको नेतृत्व गरिरहेको छ। त्यो पार्टीको इतिहास हेर्नुभयो भने नेकपा एमाले भन्दा पुरानो पार्टी हो, नेपाली कांग्रेस भन्दा पुरानो पार्टी हो। त्यो पार्टीले भारतीय समाजको रूपान्तरणको नेतृत्व गरिरहेको छ भने नेपालमा पुराना पार्टीले भएन अब नयाँ पार्टी भन्ने जुन प्रकारको हावा चलाउन खोजिएको छ त्यसको उद्देश्य के हो त भन्दाखेरि नेपाललाई स्थायित्वतर्फ जान नदिने, अस्थिरतामा हुर्मलाई राख्न चाहने जुन प्रकारको प्रवृत्ति नेपाली समाजमा सिर्जना गर्न खोजिएको छ त्यो नै नेपालको विकासको बाधक हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ र नेपाली समाजमा स्थायित्व निर्माण गर्नका लागि हामीले भन्न सक्नुपर्दछ। नेपालमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। नेपाललाई अब नयाँ नयाँ प्रयोगशाला बनाउने होइन, नेपालको राजनीतिक आन्दोलनमा जनताको परिवर्तनको आकांक्षालाई लगातार नेतृत्व गर्दै आइरहेका राजनीतिक दलहरूलाई नै बलियो राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरामा हामी अगाडि बढ्नु पर्दछ। त्यो मान्यताका आधारमा हामीले हाम्रो पार्टी नेकपा एमालेलाई अगाडि बढाउने संकल्प गर्नु पर्दछ। हो, आज पनि हामी नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हौं, यसमा कुनै शंका छैन। देशका 77 जिल्लाहरूमध्ये 44 जिल्लामा हामी समानुपातिक तर्फ पहिलो भएका छौं। जनताको लोकप्रिय मतमा हामी 44 जिल्लामा पहिलो पार्टीका रूपमा रहेका छौं। अरु बाँकी सबै पार्टीहरू हामी भन्दा कम जिल्लामा बाढी चुडी पहिलो भएका छन्। सच्चा यही हो। प्रदेशका हिसाबले भन्नुहुन्छ भने 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशमा हामी एक्लै लोकप्रिय मतमा पहिलो पार्टीका रूपमा रहेका छौं। सच्चा यही हो। तर जनता र राष्ट्रको आवश्यकताका हिसाबले नेकपा एमाले अझै बलियो शक्ति बन्न सकेका छैन। यदि साँच्चै मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने हो भने नेपालमा बलिया राजनीतिक दलहरूको आवश्यकता छ भन्ने कुराको खाँचोलाई अब नेपाली जनताका बीचमा लिएर जान सक्नु पर्दछ। तर म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि जति बेला हामीलाई बलियो शक्तिको आवश्यकता छ त्यति बेला जनमत विभाजित भइराखेको छ।
नयाँ नयाँ शक्तिका नाममा, स्वतन्त्रका नाममा, के का नाममा, अनेक नाममा जनमतलाई विभाजित गर्ने, पार्टीहरूलाई बलियो बनाउने ठाउँमा पार्टीलाई विभाजित गर्न खोज्ने प्रवृत्ति के राष्ट्रका लागि सहयोग हुन सक्दछ? कस्तो प्रकारको विचित्रको मनोविज्ञान खडा गर्न खोजिएको छ भन्दाखेरि मुलुकमा चुनावका बेलामा जनताका बीचमा जे भन्यो त्यसका पक्षमा उभिनु पर्दछ। जनादेशको अवज्ञा गर्ने कुरा स्वीकार्य हुन सक्दैन। जनताको जनादेशका पक्षमा उभिन सकेन भने फेरि जनतामा जानु पर्दछ भन्ने मान्यता, लोकतान्त्रिक मान्यतालाई संविधान विरोधी मान्यताका रूपमा दुप्टार्ने जुन प्रकारको चिन्तन नेपाली राजनीतिमा हावी हुन खोज्दैछ, त्यसले स्वाभाविक रूपमा नेपालको लोकतन्त्र कमजोर भएको छ। आज मान्छेहरू भन्ने गर्दछन् जनतामा निराशा छ। निराशा नफैलोस् किन? जनताले जसलाई सबभन्दा धेरै मन पराएका छन् उसले जनताको शासनको नेतृत्व गर्न पाउँदैन। चुनाव पछाडि हामीले न हामीलाई जनादेश प्राप्त हुन सक्यो, न गठबन्धनको सरकारले जनादेश प्राप्त गर्न सक्यो भन्ने मान्यताका आधारमा हामीले भन्यौं जो गठबन्धनबाट बाहिर आउँछ त्यसलाई नेता मानेर हामी नयाँ सरकार बनाउनका लागि सहयोगी भूमिका खेल्न तयार छौं। नेतृत्वमा हाम्रो दाबी छैन। कसैले भन्न सक्दछ? जनता र राष्ट्रप्रति जिम्मेवार भएकै कारणले हामीले भन्यौं पुरानो गठबन्धनका आधारमा मुलुकलाई अगाडि बढाउन खोज्ने भने मुलुकको भविष्य अझ रसातलमा फस्नेछ भन्ने मान्यताका आधारमा हामीले भन्यौं गठबन्धन भत्काउन तयार हुने भने हामी सहकार्य गर्न तयार छौं। किनकि हाम्रो चिन्ता राष्ट्रको भविष्यप्रति छ, जनताको भविष्यप्रति छ। हो, हामीले नेपाली कांग्रेसका नेताहरूलाई पनि भनेका थियौं तपाईहरु तयार हुनुहोस्, हामी साथ दिन तयार छौं। हामीले माओवादीलाई पनि भनेका थियौं तपाईहरु तयार हुनुहोस्, हामी साथ दिन तयार छौं। कांग्रेस तयार भएन, माओवादी तयार भयो। हामीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनायौं, तर त्यो सरकार लामो समय चल्न सकेन। प्रचण्ड फेरि पुरानै समीकरणतर्फ फर्किनुभयो र हामीले बिना कुनै संकोच सरकारबाट आफूलाई अलग गर्यौं र हामीले भन्यौं तपाईको यो नयाँ यात्रा सकारात्मक दिशामा जान सक्दैन, मुलुकलाई अझ कमजोर बनाउने छ। पुष्पकमल दाहाल प्रचण्डले त्यति बेला भनेका भनाइलाई सम्झना गर्दै हामीले भन्यौं दुई पटक प्रधानमन्त्री हुँदाखेरि मैले काम देखाउन पाइन, अब यस पटकमा काम देखाउने हो भनेर उहाँले भनेको कुरालाई आधार बनाएर काम देखाउने हो भने तपाई जुन प्रकारको समीकरणका आधारमा प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ त्यो समीकरणबाट तपाईले जनता र राष्ट्रका पक्षमा काम गर्न सक्ने कुनै सम्भावना छैन भनेर हामीले भनेका थियौं। तर उहाँ पुरानै बाटो फर्किनु भयो। तर आज एउटा बिन्दुमा आइपुग्दाखेरि उहाँले महसुस गर्नुभयो र भन्नुभयो नेपालको वामपन्थी आन्दोलन सदैव देशभक्तिपूर्ण आन्दोलनको जगमा खडा रहेको छ। मैले नेतृत्व गरेको सरकारप्रति जनताको धारणा यो राष्ट्रिय हितका प्रश्नमा चुकेको छ भन्ने प्रकारको भाष्य खडा हुन थालिसक्यो। यो सरकार राष्ट्र हितका पक्षमा काम गर्न सक्दैन भन्ने प्रकारको मान्यता खडा हुन थालिसक्यो। मैले आफैले नेतृत्व गरेको आन्दोलनको विरासतबाट कतै म वञ्चित हुनुपर्ने हो कि भन्ने प्रकारको चिन्ता मलाई भइराखेको छ। त्यस अर्थमा देशभक्तिपूर्ण आन्दोलनको यात्राबाट मैले आफूलाई अलग गर्न सक्दिनँ। त्यसपछि उहाँले अर्को कुरा पनि गर्नुभयो। के कुरा गर्नुभयो त भन्दाखेरि सुशासन र विकासका प्रश्नमा, डेलिभरीका प्रश्नमा मेरो नेतृत्वको सरकारको टिम सहयोगी बन्न सकेन, जसका कारणले गर्दाखेरि मैले जनता र राष्ट्रका पक्षमा काम गरेर देखाउने हो भने प्रधानमन्त्रीको कुर्सी मात्रै हेरेर हुँदैन। प्रधानमन्त्रीको कुर्सी त अहिले पनि सुरक्षितै छ, कसैले मलाई चुनौती दिएको छैन। तर जनता र राष्ट्रको हितका पक्षमा काम गर्नका लागि अहिले भइरहेको गठबन्धन
सार्थक बन्न सकेन भन्ने कुराको रियलाइजेसन मैले गरेको छु भन्न थाल्नुभयो। त्यति मात्रै होइन, नेकपा कालको अन्तर्द्वन्द्वका सन्दर्भमा उहाँले खुलेर भन्न थाल्नुभयो, जसँग एकता गरिएको थियो, विवादहरूको समाधानमा उसैसँग केन्द्रित हुनु पर्दथ्यो। अरू कसैलाई भरोसा गरेर जुन प्रकारको अन्तर्सङ्घर्षलाई अगाडि बढाउने काम भयो, त्यसले कतै न कति गल्ती भएको महसुस भएको छ भन्ने निष्कर्षमा पुगिसकेपछि हामीले अठोट गर्यौं, अब गठबन्धनलाई भत्काउने उपयुक्त समय यही हो। त्यस अर्थमा हामीले पुरानो गठबन्धन भत्काएर नयाँ समीकरणको सरकार बनाउने प्रयास गर्यौं र आज पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले समेत सहभागी भएको नयाँ सरकार बनेको छ। हामीले यो सरकारलाई नयाँ गठबन्धन भनेर भनेका छैनौं, नयाँ समीकरण, नयाँ सहकार्य बनेका छौं। यो कुनै वामपन्थी गठबन्धन पनि होइन। कतिपयले वामपन्थी दलहरूको सहभागिता भएका कारणले वामपन्थी गठबन्धनतर्फ मुलुक गयो भन्ने प्रकारको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छन्। कतिले अब नेकपा एमाले समाजवादी मोर्चामा सामेल हुन्छ कि भनेर प्रश्न गरिरहेका छन्। अहिले हामी यो सरकार वामपन्थी गठबन्धनको सरकार हो भनेर पनि परिभाषित गरेका छैनौं र हामी समाजवादी मोर्चा बनाएर अहिले नै जानुपर्दछ भन्ने मान्यताका पक्षमा पनि छैनौं। हामी चाहन्छौं आज मुलुकका सामु जे समस्याहरू उत्पन्न भएका छन्, मुलुकको अर्थतन्त्र जुन प्रकारले संकटग्रस्त अवस्थामा छ, देशको स्वाभिमान स्वाभिमानप्रति जुन प्रकारको चुनौती खडा भएको छ, त्यसलाई सकारात्मक दिशामा लैजाने कुरामा राजनीतिक दलहरूका बीचमा, सकारात्मक शक्तिहरूका बीचमा सहकारीका माध्यमबाट ओह्रालो यात्रालाई रोकेर अब सकारात्मक दिशातर्फ मुलुकलाई लैजानु पर्दछ भन्ने मान्यताका आधारमा हामीले यो यात्रा आरम्भ गरेका छौं। कतिपयले भन्ने गर्नु भएको छ, होइन हाम्रो उद्देश्य मिशन 84 हो भनेर भनिरहेको एमाले आज सरकारमा सामेल भयो। कतै एमालेको मिशन 84 रोकिया हो कि भनेर प्रश्न गर्नुहुन्छ। म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि मिशन 84 मुलुकको भविष्य निर्माणको एउटा संकल्प हो। त्यसबाट नेकपा एमाले विचलित हुने प्रश्न उठ्दैन। हामीले त भनिरहेका छौं यो सहकारीले मिशन 84 लाई बलियो बनाउँदछ भन्ने मान्यता र विश्वासको जगमा हामीले नयाँ सहकारीको यात्रा आरम्भ गरेका छौं। किनकि हाम्रो यात्रामा हाम्रा विरुद्धको घेराबन्दी तोड्नु आवश्यक थियो, चक्रव्यूहलाई तोड्नु आवश्यक थियो। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, हाम्रा विरुद्धको चक्रव्यूहलाई तोडेर हामी बाहिर आएका छौं। सहकारीको एउटा नयाँ आधार तयार गरेका छौं, जसका आधारमा हामी मिशन 84 लाई सफल पार्न चाहन्छौं र मुलुकको भाग्य र भविष्यलाई उज्यालो दिशातर्फ अगाडि बढाउन चाहन्छौं। निराश बनेका जनतामा आशा जगाउन चाहन्छौं। आज मुलुकका सामु 3 प्रकारका चुनौतीहरूबाट गुज्रिरहेको बेला हामी सरकारमा सामेल भएका छौं। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती। आज नेपाली समाज जुन अवस्थामा छ, यही अवस्थालाई तावत राखिरहने भने विकास र समृद्धिको यात्रा सम्भव हुन्छ कि हुँदैन? निराश बनेका जनताले समृद्धिको यात्रामा सहायक भूमिका खेल्न सक्दैनन्, सहयोगी भूमिका खेल्न सक्दैनन्। त्यस अर्थमा जनतामा आशा जगाउने कुरा महत्त्वपूर्ण विषय हो। आज जुन प्रकारको राजनीतिक अस्थिरता छ, त्यो राजनीतिक अस्थिरताका कारणले समाजमा एक प्रकारको सोशल एनार्किजम, सामाजिक अराजकता जुन फैलिरहेको छ, त्यो सामाजिक अराजकतालाई बदल्नु पर्ने आवश्यकता छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो, हामीले विगतमा कहिले राणाशाहीका विरुद्धमा, कहिले पञ्चायतका विरुद्धमा, कहिले निरङ्कुश राजतन्त्रका विरुद्धमा, राज्य सत्ताका विरुद्ध संघर्ष गर्नुपर्दा जनतालाई सदैव राज्य सत्ताका विरुद्ध विद्रोह गर्नका लागि अपिल गर्दै हिँड्यौं र नेपाली जनताको मानसिकता राज्यका विरुद्धको मनोविज्ञानका रूपमा बदलियो। तर जनताले चुनेका प्रतिनिधिहरूबाट नयाँ संविधानको निर्माण भइसकेपछि, सार्वभौम सत्ताको मालिक नेपाली जनता भइसकेपछि अब नेपाल राज्य जनताको राज्य हो। अब जनता राज्यका विद्रोही होइनन्, राष्ट्रका निर्माता हुन्।
यो भावनालाई हामी नेपालका राजनीतिक दलहरूले निर्माण गर्न सक्नु पर्दछ। कमजोर राज्यले नागरिकलाई बलियो बनाउन सक्दैन। नागरिकलाई बलियो बनाउने हो भने राज्य बलियो हुनु पर्दछ। तर आजको हाम्रो नेपाली समाजको यथार्थ के हो त भन्दाखेरि राज्य यति निरै कमजोर बनेको छ, यो राज्यले नेपाली जनताका आकांक्षालाई पूरा गर्न सक्दैन। त्यस अर्थमा हाम्रो कर्तव्य हो जनतामा आशा जगाउने र नेपाल राज्यलाई बलियो बनाउने। बलियो राज्यले मात्रै जनताका आकांक्षा पूरा गर्न सक्दछ र अब हामीले जनतालाई राज्यसँग जोड्ने अभिभावक पनि हामीले आफ्नो जिम्मेवारीमा लिनु आवश्यक छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा नेपालको राजनीतिमा नेपालका राजनीतिक दलहरू विशेष गरी नेपाली कांग्रेस जसले राजनीतिक आन्दोलनमा सदैव आफूलाई उभ्याउँदै आयो, आन्दोलनका प्रश्नमा नेपाली कांग्रेसमाथि प्रश्न गर्नुपर्ने कुनै आवश्यकता छैन। निर्णायक क्षणमा नेपाली कांग्रेस सदैव आन्दोलनको अग्र मोर्चामा देखिने गरेछ। तर जब आन्दोलनलाई संस्थागत गर्ने समय हुन्छ त्यति बेला नेपाली कांग्रेसले सदैव आन्दोलनप्रति घात गर्ने गरेछ। 2007 सालमा राणा शासनका विरुद्ध मुक्ति सेनाको नेतृत्वमा शस्त्र विद्रोह भयो र धेरैतिर मुक्ति सेनाले कब्जा गर्दै गएपछि दिल्लीमा त्रिपक्षीय सम्झौता भयो। त्यो त्रिपक्षीय सम्झौतामा कांग्रेस सामेल थिएन। त्यो त्रिपक्षीय सम्झौता भनेको दिल्ली सरकार राणा राजाका बीचको सम्झौता थियो। तर नेपाल फर्किने क्रममा त्यो सम्झौताको भारी बोकेर को फर्कियो भन्दाखेरि कांग्रेस फर्कियो। जसका विरुद्ध आन्दोलन गरिएको थियो त्यसैलाई प्रधानमन्त्री मानेर कांग्रेस फर्कियो। मुक्ति सेनाले त्यसको विरोध गर्यो। ठाउँ ठाउँमा मुक्ति सेनाले आन्दोलन जारी छ भनेर घोषणा गर्न थाले। मुक्ति सेनाको विद्रोहलाई नेपाली कांग्रेस स्वयं आफैले दमन गर्ने नीति अख्तियार गर्यो। पूर्वमा रामप्रसाद राईको नेतृत्वलाई दमन गरियो। मुक्ति सेनाको सिंहदरबारको विद्रोह, डाक्टर तेजस्वीको नेतृत्वको विद्रोहलाई दमन गर्ने कामको नेतृत्व पनि नेपाली कांग्रेसले नै गर्यो। पश्चिममा भीमदत्त पन्तको नेतृत्वमा किसान विद्रोह सुरु भयो। त्यो किसान विद्रोहलाई दमन गर्नका लागि भारतीय सुरक्षा कर्मी ल्याएर भीमदत्तको विद्रोहलाई दमन गर्ने काम गरियो र मुक्ति सेनाको विद्रोहलाई समर्थन गरेको नाममा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। यो 7 सालको कुरा हो। तर पनि त्रिभुवनले एउटा राम्रो काम गर्ने घोषणा गरेका थिए। त्यो भने के हो त भन्दा अबको शासन जनताबाट चुनेका प्रतिनिधिहरूले बनाएको विधानका आधारमा हुनेछ भनेका थिए। तर पछि राजा त्रिभुवन आफ्नै वचनबाट विमुख हुन थालेपछि राजनीतिक दलहरूका तर्फबाट एउटा आन्दोलनको घोषणा गरियो जसलाई भद्र अवज्ञा आन्दोलन भनेर भन्ने गरिन्छ। त्यो भद्र अवज्ञा आन्दोलन संविधान सभाको मागका लागि थियो। जनताले संविधान बनाउन पाउनु पर्दछ भन्ने अधिकारका लागि थियो। तर कांग्रेसले आन्दोलन छोडेर राजाले दिएको संविधानका आधारमा चुनाव लड्ने नीति लियो, जसका कारणले गर्दाखेरि चुनावमा त सफलता हासिल गर्यो नेपाली कांग्रेसले। 2/3 सफलता हासिल गर्यो संसदमा, तर त्यसलाई टिकाउन सकेन। राजा महेन्द्रले त्यही संविधानलाई टेकेर जनताले निर्वाचित गरेको संसदलाई अपदस्थ गरिकन मुलुकमा तानाशाही व्यवस्था लाद्ने काम गरे। यदि कांग्रेसले भद्र अवज्ञा आन्दोलन छोडेर राजाले दिएको संविधान कबुल नगरेको भए 17 सालको घटना राजा महेन्द्रले घटाउने आधार हुने थिएन। यो सच्चाइलाई पनि इतिहासको सच्चाइका रूपमा कांग्रेसका मित्रहरूले बुझ्न सक्नु पर्दछ। त्यसपछि पुष्पलालले निरन्तर रूपमा नेपालको राजनीतिमा संयुक्त जनआन्दोलनको नीतिको पैरवी गर्नुभयो। तर विश्वेश्वर प्रसाद कोइरालाले पञ्चायतका विरुद्धको संयुक्त जनआन्दोलनको नीतिमा वामपन्थी संघको सहकारलाई सदैव अस्वीकार गर्नुभयो। आजभोलि कांग्रेसका नेताहरू मेलमिलापको नीतिको अर्थ अरू संघको सहकार्य भन्ने गर्नुहुन्छ। त्यति बेला बीपीको मेलमिलाप भनेको वामपन्थीहरूसँगको मेलमिलाप थिएन, राजा संघको मेलमिलापको कुरा थियो। र त्यही मेलमिलापको नीतिका कारणले गर्दाखेरि पञ्चायत 30 वर्षसम्म टिक्यो। तर मदन भण्डारीले जब महसुस गर्नुभयो सही नीति भएर मात्रै पुग्दो रहेनछ, त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि
तरुणको पहलकदमी र सक्रियताको आवश्यकता पर्दछ भन्ने मान्यताका आधारमा काङ्ग्रेसभित्रका क्रान्तिकारी धारसँग जब संवाद गर्न सुरु गर्नुभयो, गणेशमान सिंह आन्दोलनका लागि तयार हुनुभयो। त्यस पछाडि वाम मोर्चा गठन भयो र नेपाली काङ्ग्रेस र वाम मोर्चाका बीचमा संयुक्त जनान्दोलनको आधार तयार भयो र पञ्चायतको अन्त्य भयो। यदि नेपाली काङ्ग्रेस विवेकै मान्यतामा हिँडेको भए आज पनि पञ्चायत रहिरहन्थ्यो। सच्चाइ यही हो। त्यस अर्थमा हामीले भन्नुपर्दछ, महान मान्छेहरूले पनि कहिलेकाहीँ महान गल्ती गर्दा रहेछन्। नेपालको राजनीतिमा बिपीलाई महान मान्ने गरिन्छ, तर नेपालको राजनीतिका सन्दर्भमा भन्ने भने बिपीका महान कमजोरीकै कारणले पञ्चायत 30 वर्ष टिकेको थियो भन्ने कुराको सच्चाइलाई नेपाली काङ्ग्रेसका मित्रहरूले बुझ्न नसक्दा पञ्चायत लामो समयसम्म रह्यो। यो चिजबाट पनि हामीले पाठ सिक्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर 86 सालको आन्दोलनको सफलता पछाडि पहिले त राजाले आफ्नै सहयोगीहरूको नेतृत्वमा अन्तरिम सरकार बनाउन खोजेका थिए। लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा आफ्नै अनुकूलको सहयोग आयोग गठन गर्न खोजेका थिए। तर जब आन्दोलनकारीहरूले अस्वीकार गरे, लोकेन्द्र बहादुर चन्दको नेतृत्वको सरकार भङ्ग गरिकन कृष्ण प्रसाद नेतृत्वको अन्तरिम सरकार गठन भयो र शाही आयोग विघटन गरिकन सुझाव आयोग गठन गरियो र त्यो सुझाव आयोगमा 9 सदस्यीय सुझाव आयोग थियो, जसमा वाम मोर्चाका 3 जना, काङ्ग्रेसका 3 जना, राजाका 3 जना प्रतिनिधिहरू रहेका थिए। 47 सालको संविधान बनाउने बेला नेपाली काङ्ग्रेसले अर्को एउटा गम्भीर भूल त्यहाँ गर्न पुग्यो। त्यो भूल के थियो भनेर भन्दाखेरि 9 सदस्यीय आयोगभित्र छलफल गर्दै जाँदाखेरि लोकतन्त्रका आधारभूत मूल्यहरूमा जब विवाद हुन थाल्यो, काङ्ग्रेस बिस्तारै बिस्तारै राजाका प्रतिनिधिहरूसँग नजिक हुन थाल्यो। संविधान जारी गर्ने बेलामा राजा र काङ्ग्रेसका प्रतिनिधि मिलेर संविधान जारी गरे। वाम मोर्चाका प्रतिनिधिले नोट अफ डिसेन्ट लेख्नु पर्यो। जुन असहमतिलाई तात्कालिक नेकपा मालेका महासचिव मदन भण्डारीले 27 बुँदे असहमतिका 63 को पुनस्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणाका रूपमा अनुमोदन गरिएपछि आजको संघीय लोकतान्त्रिक गणतन्त्रको आधार केले काम गर्यो त भनेर भन्दाखेरि त्यो आधार त्यही 47 सालमा मदन भण्डारीले प्रस्तुत गरेका मान्यताहरूले आजको परिवर्तनलाई दिशा निर्देश गरेका छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नु पर्दछ। त्यहाँनिर काङ्ग्रेसले सार्वभौम सत्ता श्रीपाद र जनतामा निहित रहनेछ भन्ने संविधानमा सहमति जनाएकै कारणले श्रीपादमा निहित रहेको सार्वभौम सत्तालाई प्रयोग गर्न खोज्दा नै नेपालको राजनीतिमा तुलनात्मक हिसाबले उदार मानिएका वीरेन्द्रको वंश विनाश भयो र राजतन्त्रभित्र उदारवादी पक्ष हावी गर्ने काम दरबार हत्याकाण्डका माध्यमबाट भयो। एउटा यो सच्चाइलाई पनि बुझ्न सक्नु पर्दछ। राजा ज्ञानेन्द्रको निरङ्कुशताको जग के हो त भन्दाखेरि संविधानका तिनै कमजोरीहरू थिए भन्ने कुरालाई बुझ्न सक्नु पर्दछ। र अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, 62-63 को आन्दोलन पछाडि फेरि नेपाली काङ्ग्रेसले शान्ति प्रक्रियामा ल्याउनका लागि सबभन्दा ज्यादा मेहनत गरेको पार्टी नेकपा एमाले। त्यसका नेताहरूले कहिले त रोल्पा, कहिले सिलिगुडी, कहिले लखनऊ, कहिले गोरखपुर गएर चाहिँ माओवादीका नेताहरूसँग वार्ता गरिकन शान्ति सम्झौताका आधार तयार गर्ने काम गरे। तर शान्ति सम्झौताका बेला गिरिजाप्रसाद कोइरालाले एउटा मान्यता स्थापित गर्न खोज्नुभयो। त्यो मान्यता भनेको के हो त भन्दाखेरि अब नेपालको राजनीतिमा दुईवटा वामपन्थी पार्टीलाई बराबरीको शक्तिमा राखेर द्वन्द्व गराउने र त्यसबाट लाभ लिने। आज नेपालको राजनीतिक अस्थिरताको कारण वामपन्थी शक्तिमा फाटो ल्याएर त्यसका आधारमा आफ्नो भविष्य देख्ने काङ्ग्रेसको गलत चिन्तनका कारणले गर्दाखेरि आज नेपालको राजनीति अस्थिर भएको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा हामीले वामपन्थी पार्टीलाई फाटो ल्याएर आफ्नो हित देख्ने काङ्ग्रेसको जुन प्रकारको गलत मानसिकता छ त्यो मानसिकता आज पराजित भएको छ सहकारीको नयाँ यात्राबाट। त्यही कारणले आज
कांग्रेसका नेताहरू तिल मिलाइराखेका छन्। गठबन्धनबाट बाहिर आऊ भन्दाखेरि संवाद गर्न पनि नमान्ने, वामपन्थीका बीचमा फाटो ल्याएर चाहिँ आफ्नो भविष्य देख्ने यो प्रकारको चिन्तनले नेपालको लोकतान्त्रिक आन्दोलनले सही बाटो लिन सक्दैन। नीतिका आधारमा राजनीतिलाई ध्रुवीकरण गर्ने हो भने भन्न सक्नु पर्दछ अब नेपालको राजनीतिलाई हामी नीतिको बहसका माध्यमबाट अगाडि बढाउन चाहन्छौँ। राजनीतिक दलहरूलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। यो मान्यताका आधारमा अगाडि बढ्न सक्नु पर्दछ, भन्न सक्नु पर्दछ। तर नेपाली कांग्रेस अहिले पनि त्यो मान्यताका पक्षमा दृढतापूर्वक आफूलाई उभ्याउने आँट गरिरहेको छैन। तर नेकपा एमाले मुलुकलाई सही बाटो देखाउनका लागि जस्तो सुकै त्याग गर्नका लागि तयार छ। आजभोलि कतिपयले भन्ने गर्नुहुन्छ एमाले सरकारमा त गयो तर महत्त्वपूर्ण मन्त्रालय त लिएन नि। हामीलाई थाहा छ अहिलेको हङ पार्लियामेन्टभित्र हामीले चाहे जस्तो नीतिगत नेतृत्व सम्भव छैन। हामीले त मुलुकको ओह्रालो यात्रा रोक्नका लागि मात्रै सहकारी गरेका छौँ। मुलुकलाई विकास र समृद्धिको यात्रामा नयाँ युगमा प्रवेश गराउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यस अर्थमा मिशन 84 नेकपा एमालेको अर्जुन दृष्टि हो भन्ने कुरालाई बुझ्न सक्नु पर्दछ। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामी कुन उद्देश्यका साथ कसरी अगाडि बढ्न खोजिरहेका छौं भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक लिनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हो हामीले पार्टीको 7औं पूर्ण बैठक आयोजना गरिरहँदा हामीले आफैलाई पनि सुधार गर्नुपर्दछ भन्ने अठोट गरेका छौं। मुलुकको राजनीतिलाई सही बाटोमा अगाडि बढाउने हो भने हामी भित्र समस्या छन् भने ती समस्यालाई पनि सुधार गर्दै अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस अर्थमा हामीले आउने वर्षलाई शुद्धिकरण र सुदृढीकरण वर्षको रूपमा सञ्चालन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अब हामीले हाम्रो पार्टीको जीवनशैली र हाम्रो आचरणलाई जनताको हित अनुसार कसरी बदल्नु पर्दछ भन्ने मान्यतामा बहस आरम्भ गरेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर हामीले हाम्रो पार्टीलाई जनतामा आधारित कार्यकर्ताको पार्टी भनेका छौं। जनताको बहुदलीय जनवादको कार्यक्रम अगाडि बढाइरहँदा जननेता मदन मण्डलले भन्नुभयो पार्टी निर्माणको हाम्रो आफ्नै मौलिक बाटो हुनुपर्दछ भन्ने मान्यताका आधारमा उहाँले नीतिगत मान्यताहरूलाई अगाडि सार्नुभयो र त्यो मान्यतालाई हामीले सूत्रीकरण गरेका छौं। पार्टी जीवनको लोकतान्त्रिकरणका रूपमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट हामी पार्टी जीवनको लोकतान्त्रिकरणको नयाँ मान्यताका आधारमा नेपालको राजनीतिमा एउटा नयाँ अभ्यास गरेका छौं, जुन अभ्यासबाट नेपालका सबै राजनीतिक दलहरू प्रभावित भइरहेका छन्। म तपाईहरुलाई सुनाउन चाहन्छु हामीले त्यो नीति अगाडि सार्नुभन्दा पहिले कांग्रेस सभापतीय प्रणालीबाट अगाडि बढ्ने गर्दथ्यो। कांग्रेसका अधिवेशनहरूले एउटा मात्रै नेता चुन्दथे र त्यो नेताले कमिटी चुन्दथ्यो, चाहे त्यो जिल्ला अधिवेशन होस् चाहे राष्ट्रिय अधिवेशन होस्। अर्कोतिर नेपालका कम्युनिस्ट पार्टीहरूले अधिवेशनका माध्यमबाट कमिटी चुन्दथे र कमिटीले नेता चुन्दथ्यो। यो परम्परा कम्युनिस्ट आन्दोलनको परम्परा थियो। तर हामीले पार्टीको 8औं महाधिवेशनबाट यो परम्परालाई बदल्यौं। अधिवेशनबाटै नेता पनि चुन्ने कमिटी पनि चुन्ने प्रणालीमा गयौं र आज सबै पार्टीहरूले त्यही प्रणालीले आत्मसात गरेका छन्। हाम्रो नीतिबाट कांग्रेस पनि बदलेको छ, हाम्रो नीतिबाट माओवादी पनि बदलेको छ। नेपालका समग्र राजनीतिक दलहरूलाई बदल्ने कुरामा हामीले भूमिका खेलेका छौं। त्यस अर्थमा नेपालको राजनीतिलाई बाटो देखाउने पार्टी अरु कुनै पार्टी होइन, नेकपा एमाले हो, जसले नेपालको राजनीतिलाई आजको परिवर्तनको यात्रामा दिशा निर्देश गरिरहेको छ र दिशा निर्देश गर्ने सामर्थ्य राख्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। तर त्यो हामीले अवलम्बन गरिरहेको लोकतान्त्रिक विधिलाई साँच्चै हामीले लोकतान्त्रिक ढंगले आत्मसात गर्न सकेका छौं कि छैनौं? पार्टीभित्र चुनाव लड्ने, चुनाव पछाडि एकता निर्माण गर्न सक्ने, पार्टीभित्रको आन्तरिक चुनावलाई विरोधी संघको चुनावको जस्तो शत्रुतापूर्ण र तिक्त बनाउने,
र जित हारलाई विरोधीसँग चुनाव जिते जस्तो जश्नको विषय बनाउने यस प्रकारका गलत संस्कारहरू लोकतान्त्रिक कम्युनिस्ट पार्टी निर्माणका सन्दर्भ उपयुक्त हुन सक्दैन। त्यस अर्थमा हामीले लोकतान्त्रिक अभ्यास गर्ने भने लोकतान्त्रिक संस्कृति निर्माण गर्न सक्नु पर्दछ। लोकतान्त्रिक संस्कृतिको अभावमा लोकतान्त्रिक अभ्यास हुन सक्दैन। प्रतिस्पर्धालाई एकतामा बदल्ने सामर्थ्य छैन भने प्रतिस्पर्धाको कुनै अर्थ हुन सक्दैन। त्यसले पार्टीलाई आन्दोलनलाई कमजोर बनाउँदछ। अर्कोतिर स्वाभाविक रूपमा हामी हरेक नेता कार्यकर्ताहरू सचेत बन्न सक्दैनौँ भने, कसलाई नेता बनाउने भन्ने कुरामा आफ्नो विवेकको प्रयोग गर्न सक्दैनौँ भने, कसैको निर्देशनको प्रतीक्षा गर्दछौँ भने त्यसको अवस्थामा पार्टी बन्दैन, गुट मात्रै जन्मिन्छ। त्यस अर्थमा कार्यकर्ताले न्याय विवेक पुर्याउन सक्ने सामर्थ्य भित्र मात्रै असल पार्टी बन्न सक्दछ भन्ने मान्यतालाई हामीले व्यवहारमा स्थापित गर्न सक्नु पर्दछ। त्यो गर्न सकेन भने स्वाभाविक रूपमा हामीले पार्टीलाई जनताको पार्टीका रूपमा, बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्न सक्दैनौँ। म तपाईहरुका बीचमा भन्न चाहन्छु, सहमति लोकतन्त्र विरोधी हो भन्ने भाष्य खडा गर्न खोजिँदैछ। चुनाव भएन भने त लोकतन्त्रै भएन। पार्टीको आन्तरिक जीवनको कुराकानी गर्नुहुन्छ भने सहमति सबभन्दा सुन्दरतम लोकतन्त्र हो। आफूले निर्माण गरेको नेतृत्वप्रति सबै नेता कार्यकर्ताहरूको विश्वास हुनु भनेको सबभन्दा लोकतान्त्रिक कुरा हो। नेतृत्वको केन्द्रीकरण भनेकै त्यही हो। तर हामी नेतृत्वलाई बलियो नबनाइकन परिणामको खोजी गर्दछौँ। नेतृत्वलाई कमजोर बनाएर राम्रो परिणाममा हुन सक्दैन। त्यस अर्थमा नेतृत्वलाई बलियो बनाउने समय भनेको त बाधे जायते तत्त्वबोधका माध्यमबाट नेतृत्वलाई बलियो बनाउने कुरा हो। सुन्दर पक्ष हो भन्ने पक्षलाई तपाईँ हामीले बुझ्न सक्नु पर्दछ। त्यस अर्थमा चुनाव भएन भने लोकतन्त्रै भएन भन्ने प्रकारको मान्यता बनाउनु हुँदैन भन्ने खालको कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। तर सहमति हुन सकेन भने लम्ब्याइरहने, कार्यकर्तालाई थकाइरहने र एक प्रकारले भने असमझदारी झन् बढाइरहने खालको गल्ती चाहिँ गर्नु हुँदैन। सहमति हुन सकेन भने विधि र प्रक्रियामा जानु पर्दछ, स्वस्थ ढङ्गले चुनाव गर्नु पर्दछ र चुनावको परिणाम पछाडि फेरि पार्टीलाई एकताबद्ध बनाउने नयाँ यात्रा थाल्नु पर्दछ। त्यसो गर्न सकियो भने मात्रै हामी पार्टीलाई बलियो पार्टीका रूपमा, राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेल्न सक्ने पार्टीका रूपमा स्थापित गर्न सक्दछौँ। हो, पोखरा नेपालको सुन्दर उपत्यका। अस्तिमा आउँदाखेरि प्रधानमन्त्री पनि पोखरा आइराख्नु भएको थियो र पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुभयो। घोषणा मात्रै सबै थोक होइन। साँच्चै पर्यटकीय राजधानीका रूपमा कुनै क्षेत्रको विकास गर्दछौँ भने आज हाम्रो मुलुकमा 10 लाख 12 लाख पर्यटकहरू भित्रिए भने हामी केक काटेर जश्न मनाउँछौँ। प्रकृतिको सबभन्दा सुन्दर ठाउँ, अत्यन्त सानो भूगोलमा 6 प्रकारका सिजनहरू, 6वटा सिजन भएको भूगोल दुनियाँमा कहीँ पाइन्छ? मौसमका हिसाबले यस प्रकारको विविधता कहीँ पाइन्छ? पोखराको जमिनमा उभिएर सेता हिमालहरूको दृश्य हेर्ने यस प्रकारको भौगोलिक परिवेश अन्यत्र भेटिन्छ? यस्तो ठाउँमा हामीले पर्यटकहरू कति आउँछन् भनेर भन्दाखेरि अत्यन्त नगण्य मात्रै पर्यटक आउँछन्। हामीले बनाएका छौँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल, चलाउन सकेका छैन। त्यो अन्तर्राष्ट्रिय विमानस्थल सायद एमाले पर्खिरहेका थियो कि जस्तो लाग्छ। अब नेकपा एमाले सरकारमा जोडिएपछि अब यो अन्तर्राष्ट्रिय विमानस्थल, नाम मात्रैको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हाम्रो प्रयास हुनेछ। यसले पर्यटनको एउटा नयाँ आधार तयार गर्नेछ भन्ने बताउँछु। अर्कोतिर
नेपालका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामी पर्यटन विकासका सन्दर्भको बारेमा कुराकानी गर्दा वा राष्ट्रको विकास र समृद्धिको कुराकानी गरिरहँदा हामीले हाम्रो मानसिकतामा बदलाव ल्याउन सकेनौँ भने हामी राष्ट्र निर्माण गर्न सक्दैनौँ। म तपाईहरुलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि आज हाम्रो युवाहरूमा, पढे लेखेका युवाहरूमा जागिर खाने भोक यस्तो सवार भएको छ कि जागिर पाएन भने त देश किन बस्नु। दुनियाँमा कहीँ पनि सरकारी जागिर कतिले प्राप्त गर्दछन् भन्नु त? विश्वका अत्यन्त सम्पन्न भनेका मुलुकहरूमा पनि सरकारी जागिर खानेहरूको संख्या कति होला? मुस्किलले 1% होला। बाँकी मानिसहरू स्वाभाविक रूपमा उद्यमशीलतामा, व्यापार व्यवसायमा, त्यहाँबाट सृजित भएका रोजगारीमा जोडिने गर्दछन्। तर हामी व्यापार व्यवसायलाई आफ्नो विषय ठानेका छैन। नेपालमा त अवसरै छैन भन्छौँ। के साँच्चै त्यस्तो हो त? आज नेपालले जति रेमिटेन्स प्राप्त गर्दछ, रेमिटेन्समाथि हामी गर्व गर्दछौँ। नेपाल रेमिटेन्सले चलेको देश भनेर भन्ने गर्दछौँ। तर नेपाली युवाहरूले विदेशमा गएर गरेको कमाईबाट जति आय हुने गर्दछ त्यसको ठुलो हिस्सा एउटै मुलुकमा जान्छ, भारतमा। त्यो पनि भारतीय कामदारहरू नेपालमा आएर गरेका कामबाट त्यसको सबभन्दा ठुलो हिस्सा उनीहरूले लिएर जाने गर्दछ। कहाँ छन् भारतीय कामदार भन्दाखेरि नेपालका थोक बजारमा जानुभयो भने 80% थोक बजारको नेतृत्व कसका हातमा छ त? भारतीय नागरिकका हातमा छ। तपाई चाहे त्यो फलफूल व्यापारमा हेर्नुहोस्, चाहे तरकारी व्यापारमा हेर्नुहोस्, घुम्ती व्यापार गर्नेहरूको छन् हेर्नुभयो भने 60% भन्दा धेरै भारतीय नागरिकहरू आएर चाहिँ तरकारी व्यापार गरिराखेका छन्। फलफूलको पसल थाप्ने र ठेला कुदाउनेको अनुहार हेर्नुभयो भने त मलाई लाग्छ 70% भारतीय नागरिकहरू नै त्यो काम गरिरहेका छन्। हामीले खोलेका उद्योग धन्दा, कल कारखानाहरूमा अलिकति मेकानिकल काम गर्ने मान्छे चाहियो भने कहाँबाट आउँछ भन्दाखेरि नेपालबाट आउँदैन, त्यही भारतबाट आउँछ। गार्मेन्ट खोल्नुहोस्, कैँची चलाउने मान्छे भारतीय, मेसिन चलाउने मान्छे भारतीय। हामी नेपालीहरू गाडी चढ्दछौँ, गाडी मर्मत गर्ने मेकानिक्सहरू भारतीय। तर त्यसलाई हामी काम मानिराखेका छैनौँ। जाडो सिजन भएका हाम्रा हिमाली क्षेत्रहरू छन्, सिरक डसना तग्ने पनि भारतीय। सिरक डसना पनि हामीले बनाउँदैनौँ, त्यसको व्यापार पनि भारतीय नागरिकले। र हामी भन्दछौँ नेपालमा त कामै पाइँदैन। जुन कामबाट खरबौं रुपियाँ भारतीय नागरिकहरूले नेपालबाट प्राप्त गर्दछन् त्यसलाई हामी कामै ठानिराखेका छैनौँ। यो मानसिकता के हो त भन्दाखेरि हाम्रो जुन प्रकारको उत्पादन ढाँचा छ, यदि समाजलाई बदल्ने हो भने दुईटा चिज बदल्नै पर्दछ। एउटा कुरा के हो त भन्दाखेरि हाम्रो परम्परागत उत्पादन सम्बन्ध, निर्वाहमुखी उत्पादन पद्धति जो हाम्रो देशको विकासको सबभन्दा ठुलो बाधक छ। पैसा नचाहिने जमानामा हामीले जुन प्रकारको खेतीपातीको प्रणाली विकसित गर्यौं, आज हामी त्यसैमा कायम छौं। पढे लेखेको पुस्ता त्यो प्रकारको खेतीपाती गर्न तयारै छ। पढ्यो भने जमिनबाट अलग भयो, नपढेका मान्छेले व्यावसायिक खेती गरेकै छ। कृषिको आधुनिकीकरण, व्यावसायीकरण, बजारीकरण जबसम्म हामी गर्न सक्दैनौं तबसम्म नेपाल समृद्धिको यात्रामा अगाडि बढ्न सक्दैन। र हाम्रो मानसिकता के रह्यो त भनेर भन्दाखेरि हाम्रो परिवारभित्र अहिले पनि हाम्रो परिवार आम्दानी र खर्चको लेखाजोखा गर्ने परिवारका रूपमा विकसित भएकै छैन। जबसम्म हामीले परिवारभित्र आम्दानी र खर्चको लेखाजोखा गर्ने परिपाटीको विकास गर्न सक्दैनौं, आजको पुस्ता मात्रै होइन भोलिको पुस्ता पनि उद्यमी बन्न सक्दैन। उद्यमी बन्नका लागि हाम्रो पारिवारिक ढाँचाभित्र त्यो प्रकारको परिवेश तयार गर्नु सक्नुपर्दछ। नेपालमा एउटा मात्रै समुदाय छ जसले जागिर खोजी गर्दैन। त्यो समुदाय भनेको थकाली समुदाय हो। उनीहरूको मूल थलो पनि गण्डकी प्रदेशै हो। उनीहरू
परम्परागत सिल्क रोडको जमानामा जति बेला वस्तु विनिमयको व्यापार हुने गर्दथ्यो त्यो जमानामा घुमन्ते व्यापारीहरूका लागि अस्थायी होटल बनाएर सेवा प्रदान गर्ने समुदाय हो थकाली समुदाय। त्यस अर्थमा उनीहरूको परिवारको भान्सा सदैव सफा सुग्घर, खानपिन सदैव स्वादिष्ट रहँदै आयो र थकाली समुदायभित्र आज हामीले सुन्ने गरेको ढुकुटी प्रथा कहाँबाट आयो भन्दाखेरि थकाली समुदायबाट आयो। अर्थात् उनीहरूले आफ्नो कमाईको एउटा हिस्सालाई पहिलेदेखि ढुकुटीका रूपमा प्रयोग गर्दै आए। त्यस अर्थमा थकाली परिवारमा नयाँ युवा युवतीले जागिर खोज्न हिँड्दैन, व्यवसायको सपना देख्ने गर्दछ। नयाँ जहाँ व्यावसायिक क्षेत्रहरू खोल्ने गर्दछन् त्यहाँ गएर उसले थकाली भान्साघर, थकाली होटल, थकाली रेस्टुरेन्ट खोल्न पुग्दछ। नेपालमा अर्को एउटा समुदाय पनि छ जुन समुदाय व्यापार व्यवसायमा लाग्यो भने कहिले त्यो पछाडि फर्कदैन। त्यो समुदाय भनेको हो भन्दाखेरि आगन्तुक समुदाय हो, मारवाडी समुदाय हो। मारवाडी समुदायका सन्तानहरूले पनि जागिर खोज्या देखिँदैन। उनीहरूले भविष्यमा के गर्ने भन्ने कुरा आफ्नो परिवारबाट सिकेका हुन्छन्। व्यापार व्यवसायको इलम, व्यवस्थापनको इलम। त्यस अर्थमा मारवाडी सेवा समुदायका युवाहरू सदैव व्यवसायमा अग्रसर रहन्छन् र सफल पनि हुन्छन्। तर अरू नेपाली समाजमा त्यस प्रकारको प्रवृत्ति किन छैन भन्दाखेरि हामी निर्वाहमुखी उत्पादन पद्धतिसँग गाँसिएका छौँ। हामीले आफूलाई बदल्न तयार भएका छैनौँ। त्यस अर्थमा हाम्रा युवाहरू पढेपछि जागिरको खोजीमा अरब भाषिन्छन्, विदेश भाषिन्छन्। अब त्यो मानसिकतालाई बदल्ने जिम्मेवारी पनि तपाईँ हाम्रा काँधमा आएको छ। नेकपा एमाले अब समाजलाई बदल्ने प्रसार गर्नु जरुरी छ। अर्कोतिर आज हामी रेमिटेन्सबाट आएको खर्चलाई घरायसी काममा खर्च गरिराखेका छौँ। उत्पादनमूलक काममा रेमिटेन्सको प्रयोग भइराखेका छैन। हामी व्यवसायका लागि, उद्यमशीलताका लागि केही गर्ने, आँट गर्ने नयाँ पुस्ताको जन्म हुनेछ। त्यो प्रकारको आँट अब हरेक नेपाली नागरिकले परिवारभित्र सिर्जना गर्न सक्नु पर्दछ। र हाम्रा विश्वविद्यालयहरूले राजनीतिक स्थायित्व यी तीनवटा कुराहरू सुनिश्चित गर्न सकियो भने देश बन्दछ। आज हाम्रो नेपालको राजनीतिमा सबभन्दा ज्यादा दूरदर्शी नेतृत्व कोही छ भने त्यो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो भन्ने कुराको सच्चाइलाई नेता बन्न खोज्ने कुरा किमार्थ उचित हुन सक्दैन। पार्टीलाई एकताबद्ध गर्ने कुरा आजको आवश्यकता हो भन्ने कुरालाई गहिरो गरी मनन गर्न सक्नु पर्दछ। त्यस अर्थमा म तपाईहरु सबैसँग आग्रह गर्न चाहन्छु, तपाईहरुले होइन